그 번호에서 स्कूल फोन हो ए इंडिया वाला लावरे कटा को बर्चा हेलो नमस्ते बुआ क्या करते हैं हाँ कटा ए क्या हो रहा इसो लॉकडाउन में तरकारी रोपने बारी होने का क्या चाहता खबर तेरा लावर तेरा ठीक है बुआ यहाँ तो बेहाल चाहता एक तेरा लॉकडाउन चा अर्को तीर खै त्यहाँ कता काला पानी कहाँ मिच्यो भन्दैछ इन्डियाले के छ त तिमीहरूको लाउरतिर के कुरो चल्दैछ त के अरे अब नेपालको बोर्डरमा ल्याउने कुरो छ के भन्छ हेर केटा हामी खानु नपाएर घर नभएर जग्गा जमिन नभएर त्यहाँ भर्ती लाग्न गएको होइन वीर गोर्खाली भनेर इन्डियाले पनि आफ्नो सीमा सुरक्षा राख्नुको लागि लगेको विश्व थर्काउने हामी गोर्खालीहरू हौ यदि तिनीहरूले तिमीहरूलाई आफ्नै नेपालको विरुद्धमा लडाउनु आउँछ भने छोड्दे त्यस्तो जाठा जाति यहाँ आइज हाम्रो देशमा जति छ खोस्री खाने ठाउँ हामीले त जागिर बहानु भएको त थोडा स्वाभिमान बेच्नु भएको हो त्यस्तो पाराले हुँदैन केटा लाउसाउर छोड्दे आइज तिमीहरू जस्तो युवाको अब हाम्रै देशमा खाँचो छ अब हामीले हाम्रो सीमालाई जसरी भयो नि रक्षा गर्नुपर्छ एउटा कुरा भनौँ बुवा त्यो त उनीहरूकै के भन्दैछ अरे त्यस्तो तरिकाले हुँदैन त्यो त उनीहरूकै हो भन्दैछन् बुवा एउटा कुरो याद गरोस् इन्डियाले पनि पहिलो विश्वयुद्धमा दोस्रो विश्वयुद्धमा पनि गोर्खालीले खुकुरी बाटै छप्काएको थियो दुश्मनहरूलाई त्यस्ता बन्दुक त्यस्ता फाइटरको केही लाग्दैन त्यतिखेर पनि थियो दोस्रो विश्वयुद्धमा पहिलो विश्वयुद्धमा पनि फाइटरहरू थियो के नाप्यो त गोर्खालीको हातबाट जब खुकुरी समाउँछ नि दिव्य शक्ति हुन्छ त्यहाँ हाम्रो शत्रुहरू आफै नर्भस हुन्छ र हतियार छोड्छ हात उठाउँछ होइन भने ब्रिटिस सरकारले लगेको फकल्यान्ड टापुमा गएर सोधेको हुन्छ आइज केटा त्यस्तो जागिर छोडिदे हाम्रै देशमा आइज यदि नेपाली नेपाली जुलाउँछ भने अब तिमीहरू जस्तो युवाको हाम्रै देशमा खाँचो छ आइज म फर्किनु त बुवा अँ हुन्छ बुवा ल ल ल ल आइज हस् बुवा अब राख्दे अब मेरो छोरा मात्र होइन प्रत्येक विदेशमा बस्ने युवाहरू देशमा आउनु जरुरी छ जागलम कचम कहे नौजा।